अथ त्रिंशोऽध्याय काञ्चनमालिनी उपाख्यानम। हे कुमारजी, तपाईका मुखारविन्दबाट हिजो मैले सुलोचनाको सकल वृत्तान्त भलीभाँति सुने। उनी जन्मदैदेखि पुण्यात्मा थिइन्, हुन सक्छ उनी उनको पूर्वजनीहरूको अभ्यासको संस्कारले नै यस जन्ममा पनि नारायणको तपस्यामा तल्लीन हुन सकेकी होलिन्, किनकि ब्रह्माले शिवले झैँ यस जन्ममा मात्रै लाभ हुने अस्थायी वर नारायणले दिँदै दिनुहुन्न। उहाँले त तपस्या पुरा भएपछि मात्रै काम पुर्याएर चिरस्थायी अविनाशी मुक्तिपद मात्रै वर दिनुहुन्छ र उहाँको तपस्यामा लागेको व्यक्तिले त्यो तपस्या जन्म जन्मान्तरमा भए पनि पुरा गर्दै पर्छ। नगरेसम्म त्यो अधुरो तपस्या पुरा गराउनका लागि त्यस साधकलाई सांसारिक विषय वासनाबाट हटाई त्यसमा नअल्मल्याई विरक्ति आउन विष्णुले सुलोचनालाई जस्तै परिस्थिति पारिदिनुहुन्छ रे। पूर्वजन्मका तपस्याका अभ्यासको लर्को यो तपस्या नटुङ्गिएसम्म हरेक जन्ममा पछि लागिरहेको हुन्छ भन्ने कुरो शास्त्रहरूले नै कहेका हुन्छन्। सुलोचनाको पनि त्यस्तै परिस्थिति हुँदो हो र यस जन्ममा पुरा गरी होलिन्। त्यसमा के आश्चर्य छ र भन्ने तर्क वितर्कले हिजो मलाई रातभरि नै पटक्कै निद्रा परेन, छटपटिरही। तसर्थ पूर्वजन्महरूको धर्मको संस्कार पनि पटक्कै नरहेका यस जन्ममा पनि उग्र अतिनिन्द्य पापै पाप मात्र गरेका भयङ्कर पापीजन पनि उमेर ढल्केपछि बाँकी जीवनभरि ती दुई प्रख्यात त्रिवेणीमध्ये कुनै एकमा रही नियमपूर्वक नित्य त्रिवेणी स्थान मकर स्थान स्वस्थानीको व्रत पूजा गर्दै जनहरू ती उसका त्यस्ता उग्र पापहरूबाट छुटेका छन् ती कि छैनन्। छुटेका छन् भने यस्तो घोर पापबाट को छुटेका छन्, अन्तमा ती कस्ता भएका छन्, कहाँ कहाँको बास पाएका छन्। आज मलाई यही कुरो सुन्ने प्रबल इच्छा जागेको छ। तीमध्ये एउटाको कथा आज सुनाउनुहोस् भने अगस्त्य मुनिले बिन्ती गर्दा कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, सुलोचनाको त्यो अद्भुत दिव्य कथा तिमीले हिजो सुनिसक्यौ। अब आज तिमीलाई म काञ्चनमालिनी नामकी एउटी श्रेष्ठ अप्सराको अत्यन्त राम्रो कथा सुनाउँछु, सावधान भएर सुना। यो चलिरहेको पद्मकल्पको 28औं चौघडीभन्दा 2 चौघडी पहिलेको त्रेतायुगमा गन्धर्व नगरमा जन्मिएकी अत्यन्तै राम्री काञ्चनमालिनी नामकी अप्सरा सूर्यचन्द्र पृथ्वी तिनै मकर राशिमा रहेकाले कुम्भयोग परेको माघ महिनाको माघे औँसीका दिन प्रयागमा गङ्गा यमुना सरस्वती मिलेको सङ्गमस्थल त्रिवेणीमा सचैल मकर स्नान गरेर त्यत्तिकै चिसै लुगाले आकाशमा उडेर कैलाशमा गइरहेकी थिई। अत्यन्त तेजस्विनी सुनजस्तो वर्ण ढिस्केको नितम्ब लाम्छा लाम्छा आँखा, पूर्ण चन्द्रमा जस्तो चहकिलो अनुहार, लामा लामा केश, ठडिएका गोल गोल स्तनहरूले शोभिएकी कुच्चिन अर्थात् सुनको मसिनो धागो जस्तै तारले बुनेको चिनिया सारी र चौबन्दी चोलो टम्म मिलाएर आँगामा लाएकी, नुहाउँदा आँचल कम्मरमा कसैकीले छातीमा चौबन्दी चोलो बोकिएकी अति राम्री उसलाई आकाशमा उडेर गइरहेकी देखेर तल हिमालयको कन्दरमा रहने पहाड जस्तै अग्लो कुरूप कुनै बुढो राक्षसले उसलाई देख्यो र भन्यो, हे कमलका फुलको कोपिला जस्ता आँखा भएकी कल्याणी, तिमी को हौ? तिमी कहाँबाट आइरहेकी छौ? तिम्रा लुगा किन चिसै छन्? तिम्रो चुल्ठो किन भिजेकै छ? हे सुन्दरी, कहाँबाट आएकी हौ? तिमीमा यो उड्ने शक्ति कसरी भयो? अनि हे कल्याणी, कुन पुण्यले तिम्रो यो शरीर यति तेजिलो भएको हो? यो यस्तो अत्यन्तै राम्रो मनोहर रूप कसरी भयो? हे सुलोचने, राम्रा आँखा बाली तिम्रो चिसो लुगाबाट मेरो टाउकोमा झरेको पानीको थोपाले हे भद्रे सधैँ क्रूर रहने मेरो मन एकाएक शान्त भयो। यो जलको छिटाको यस्तो महिमा के हो? यो कुरो मलाई बेली विस्तार लाएर वर्णन गर, किनकि मलाई तिमी अत्यन्त शीलवती लागिरहेकी छौ। यसकारण तिम्रो आकृति गुणहीन हुन सक्दैन। त्यस राक्षसको यस्तो कुरा सुनेपछि आफ्नो उडान रोकेर त्यो अप्सरा काञ्चनमालीले भन्न थाली, हे राक्षस, सुन, म आफ्नो इच्छा अनुसार रूप धारणा गर्न सक्ने काञ्चनमालिनी नाम गरेकी अप्सरा हुँ। अहिले म प्रयागबाट आइरहेकी छु। मैले प्रयागमा गङ्गा यमुना सरस्वतीको सङ्गममा नुहाएकी छु। यसै उसले मेरो केश र वस्त्र भिजेकै छ। हे राक्षस, म यतिखेर पर्वतहरूमा पनि उत्तम कैलाश पर्वतमा गइरहेकी छु। उहाँ सुर असुर अर्थात् देवदानवले भक्तिपूर्वक पूजा गरिने पार्वतीपति महादेव रहनुहुन्छ। हे राक्षस, प्रयागको त्रिवेणीको जलको प्रभावले तेरो दुष्टता हटेको हो। जुन गङ्गा यमुना सरस्वतीको सङ्गमस्थल प्रयागको त्रिवेणीमा धेरै वर्ष मकर स्नान गरेको पुण्यको प्रभावले म यतिखेर सुमेधा नामकी गन्धर्वकी अति सुन्दरी छोरी भएकी छु। अब म त्यो सबै कुरो तिमीलाई बेली विस्तार लाएर कहन्छु, तिमी मन लाएर सुन। यस पद्मकल्पको 26औं चौघडीको त्रेतायुगमा म अजनाभ देश अर्थात् अचेलको भारतवर्षमा रहेको कलिङ्ग देशको कलिङ्गाधिपति राजाकी परी जस्ती सुन्दरी रखौटी यवनीबाट जन्मेकी हुनाले रूप र सुन्दरताले शोभिएकी अनि आफ्ना सुन्दरताका मदले घमण्डिएकी परम सुन्दरी नामकी वेश्या थिए।
त्यस कलिङ्ग नगरमा त्यतिखेर म अरू समस्त सुन्दरीहरूको शिरोमणि यानी अग्रणी थिएँ। हे राक्षस, त्यस जन्ममा मैले आफ्नो तरुणाईमा आफ्ना इच्छाअनुसारका सारा भोग भोग्नासम्म भोगेँ। मैले आफ्नो यौवनको रूपरूपी सम्पत्तिले त्यो सारा नगरलाई मुग्ध पारेकी थिएँ। ममा लट्ठिएका धनाढ्य युवकहरूबाट विचित्र विचित्रका मनज्ञ रत्नहरू, नाना प्रकारका गहनाहरू, प्रशस्त धन आदि रङबिरङका लुगाहरू तथा कपुर र अगरु मिश्रित चन्दन आदि सबै वस्तुहरू मोहिनी रूप भएकी मैले कमाएकी थिएँ, अर्थात् जुटाएकी थिएँ। हे राक्षस, त्यतिखेर म आफ्नो घरमा कति सुन र कति रत्न छ त्यसको अन्त जान्दिन थिएँ, किनकि कामले पीडित भएका युवा राजपुत्रहरू र सेठ साहुका पट्ठा छोराहरू मेरो चरणको सेवा सधैँ गर्थे। मैले आफ्ना नखराले ती सबैको सर्वस्व धुतेँ। कति काम पीडित युवक त आपसमा हानाहान गरेर मरे पनि। त्यतिखेर त्यो अति राम्रो पुरा नगरमा मेरो यस्तै चाल थियो, परन्तु जब मेरो ददनाउँदो उमेर ढल्कियो र युवकहरूको ओहिरो ओहिलाउँदै गयो तब मेरो मन विरक्तिदै सो गर्न लाग्यो। हरे शिव, मैले जवानीमा न त सत्पात्रमा दान दिएँ, न मैले कुनै यज्ञ यागादिमा हवन गरेँ वा गराएँ, न त मैले कुनै मन्त्रको नै अनुष्ठान गरेँ, न त कुनै व्रत नै नियमपूर्वक गरेँ, न त मैले धर्म अर्थ काम मोक्ष दिने भगवानको आराधना नै गरेँ, न त मैले दुर्गति नाश गर्ने दुर्गा देवीको पूजा नै गरेँ। यो जाबो तुच्छ 2 दिने चटके पटके नारकीय सुखभोगको नारकीय सुखभोगको उपभोग गर्ने प्रबल लालसाले गर्दा न त सारा पाप हरण गर्ने विष्णुको नै स्मरण गरेँ वा उनको नाम जपे, न त ब्राह्मणहरूलाई असल असल भोजन र प्रशस्त दक्षिणाले तृप्त र सन्तुष्ट नै पारे, न कुनै प्राणीको कल्याण हुने कार्य नै गरे। त्यतिखेर यौवनले दन्किएर मात्यको उमेरमा धर्मको कति पनि वास्तै नराखिकन तीमध्ये एउटा पनि पुण्य काम गर्दै गरिन। हे भद्रे राक्षस, मैले त्यसरी नै धेरै पाप गरेर अन्तमा गालाका छाला चाउरिन थालेपछि ती पाप कर्मले मेरो मन भतभती पोल्न थाल्यो। तब म असाध्यै पिरिएर अत्यन्त चिन्ताग्रस्त भएर कुनै विद्वान ब्राह्मणका शरणमा गएँ। ती ब्राह्मण देवता गुरुकुलमा बसेर आश्रमको नियम पालेर घनघटा सार स्वर सहित पढ्नुपर्ने ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद यी 4 वेदका अनि 6 वेदाङ्ग शास्त्र अर्थात् पढ्दा अनुशासन सिकाउने शिक्षा शास्त्र, वेदको उच्चारण गर्न सिकाउने कल्पशास्त्र, वेदका शब्द सिद्ध गर्न सिकाउने व्याकरण शास्त्र, ग्रहहरूको गतिविधि सिकाउने ज्योतिष शास्त्र, वेदका शब्दको अर्थ बताउने निरुक्त शास्त्र, वेदको लय सिकाउने 6 दर्शन शास्त्र अर्थात् ठिक बेठिक निर्णय गर्न सिकाउने न्याय दर्शन, आत्माबारे बोध गराउने वेदान्त दर्शन, प्रकृति पुरुषबारे विवेचना गर्ने सांख्य दर्शन, कार्यलाई देखेर कारण पत्ता लगाउन सिकाउने वैशेषिक दर्शन, वेद विहित कर्म नै धर्म हो भनी सिद्ध गर्ने पूर्व मीमांसा दर्शन, ब्रह्म नै ईश्वर हो भनी प्रतिपादन गर्ने उत्तर मीमांसा दर्शन, यी 6 दर्शन र चित्तवृत्तिलाई रोकेर चित्तलाई एउटै वस्तुमा अड्याइ राख्न सिकाउने योग दर्शनका 8 अङ्ग यानी इन्द्रियका पछि मन दौडाउनु नै यम हो। पवित्रतापूर्वक दैनिक सदाचारमा रहनु नै नियम हो। पद्मासन आदिमा बस्न सिक्नु नै आसन हो। श्वास प्रश्वास क्रिया गर्न सिक्नु नै प्राणायाम हो। इन्द्रियका वेगलाई रोक्नु नै प्रत्याहार हो। सूर्यको तेजमा मात्रै मनको एकाग्रता राख्नु नै ध्यान हो। सुनेको कुरो यथार्थ बुझ्नु नै धारणा हो। प्राणलाई ब्रह्माण्डमा पुर्याई उही राखी भएको अविचल स्थिति नै समाधि। यी विद्याका ज्ञाता अर्थात् जान्ने तथा गाउँ बस्तीका विद्यालय महाविद्यालय विश्वविद्यालयहरूमा पढाइने व्यावहारिक 14 विद्या र 64 कला विद्यामा पारङ्गत अनि लघु सिद्धान्त कौमुदीको साह्रै उपयोगी गुरुवर्धाको नामले छर्लङ्गे अर्थ लेखिदिएर संस्कृत पढ्न प्रारम्भ गरेका छात्रहरू त्यो पढाउने गुरुहरूका श्रद्धा पात्र भएका यस्तै अष्टसिद्धिका ज्ञाता अर्थात् हात्तीलाई भुसुनो बनाउने अणिमा सिद्धि, भुसुनोलाई हात्ती बनाउने महिमा सिद्धि, मुसोलाई हात्ती जस्तै गरौँ बनाउने गरिमा सिद्धि, हात्तीलाई मुसो जस्तै हलुको बनाउने लघिमा सिद्धि, नपाइने वस्तु पाउन सक्ने प्राप्ति सिद्धि, थोरैलाई धेरै बनाउने प्राकाम्य सिद्धि, स्वयं शासक बन्न सक्ने ईशिता सिद्धि र कसैलाई पनि वशमा गराउन सक्ने वशिता सिद्धिकन साधनाद्वारा साधेका सिद्ध अनि मन्त्रले फुकेको पानी आँखामा छ्यापिदिएर रत्नाकर कहिने समुद्रभित्र रहेको महापद्म, पद्म, शङ्ख, मकर, कच्छप, मुकुन्द, कुन्द, नील, खर्बका नामका 9 विधि अर्थात् सम्पत्तिका भण्डार देखाइदिने तथा अति शान्त स्वभावका अत्यन्तै शान्तिप्रिय एवं चित्तको स्थिरता, समान इन्द्रियहरूको निरोधम, सत्यता, तप, शुद्धता, शौच, क्षमापन, शान्ति, मोह रहितता, आर्जव, बोधता, ज्ञान, विशेष बुद्धि, विज्ञान, ईश्वरमा अटल विश्वासिला, आस्तिक्य, कृपापन, दया, सहृदयता, दाक्षिण्य यी गुण भएका तथा अति सन्तोषी
अरूको उन्नति देखेर रमाउने, कसैलाई पनि उसको कल्याण हुने गरी कुरो मात्र कहने, मात्र मान अपमानमा समान रहने मानिसले आकाशमा उड्न सिक्यो, पानीमा बुड्न सिक्यो, भुइँमा गुड्न सिक्यो, तर मानिसको परस्परमा कस्तो सद्व्यवहार हुनुपर्छ भन्ने कुरो सिक्न सकेन भनेर पिरिरहने। किन्तु भूमिबाट जलबाट पैदा गरिएको हुनाले भूमिपुत्र भौमासुर कहिने, जसलाई भस्मासुर पनि भन्दछन्। त्यस्तो जसले आफ्नो आमा पृथ्वीलाई खोक्र्याएर उसको सन्तुलन बिगारी परिणाममा विध्वंसरूपी प्रलय गराउँछ, जसको चहल पहलले केही दिनको क्षणिक सुख दिलाए पनि समस्त जनताको शान्ति, हित र आनन्द हर्दछ। त्यस्तो दानवी भौतिक विद्यालाई पटक्कै मन नपराउने तथा 6 वेदांग अर्थात् शिक्षा, कल्प, व्याकरण, निरुक्त, ज्योतिष, छन्द अनि षड्दर्शन अर्थात् न्याय, वेदान्त, सांख्य दर्शन, वैशेषिक, पूर्व मीमांसा, उत्तर मीमांसा अनि 4 वेद अर्थात् ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद एवं योग र योगका 8 अङ्ग अर्थात् यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, ध्यान, धारणा, समाधिका शिक्षक तथा ब्राह्मण वर्गले सिद्ध गरेका वेदका मन्त्रका प्रभावले मात्रै चुमर्क्याउन सकिने, अरू कुनै शक्तिले पनि नजितिने अझै दानवहरू र जल वा थल सूर्यबाटै सङ्ग्रह गरेर आफूभित्र धारण गरेको बडवाग्नि नामको बिजुलीलाई प्रयोगमा ल्याई कतिपय काममा जोताई पैसा कमाउने तथा विध्वंसकारी बाटोमा लम्कने दानवी शक्तिकारहरूलाई र तिनका उत्पादित शक्तिहरूलाई निरन्तर आफ्नो पुण्यभूमि ध्रुवताराको दृष्टि परिरहने हुनाले आर्यावर्त कहिने यो आफ्नो पुण्यभूमि हिमालय र विन्ध्याचलको बिचको भूमिमा र त्यस भूमिमाथिको पुरै आकाशमा ढिम्कदै नदिने तथा आफ्ना पुर्खाले आफ्ना उत्तराधिकारी सन्तान ब्राह्मण वर्गलाई मात्र ती मन्त्र सिद्ध गर्ने शक्ति थाती राखेर गएका वेदका मन्त्रहरूलाई सिद्ध पार्न आफ्ना शिष्यहरूलाई उक्साइरहने अनि तिनको बुद्धि तिखार्नलाई गायत्री जपको महिमा बताइरहने। फेरि पृथ्वी, जल, तेज, वायु, आकाशको सामूहिक शक्ति समूह नै ब्रह्मा हो भन्ने जाँति राख्न सधैँ पाञ्चायनको पूजा गर्न लाउने। सूर्य उत्तरायण हुँदा 108 मिनट दिन बढ्छ र सुमेरुमा पुगी 2-4 दिन उसलाई परिक्रमा गरी सूर्य दक्षिणायन हुँदा 108 मिनट नै दिनमान घट्दछ भन्ने श्रुतिबोधका लागि 108 दानाको रुद्राक्षको वा अरू कुनै माला वा गायत्री जप्न लगाउने अनि मैले भनेका यी कुरा नमानेर सूर्य उदाउँदा भाग्ने, सूर्य अस्ताउँदा जाग्ने, अन्धकार झैँ जागेको दानवी विलासिताको चमकदमकमा लट्ठी वेद पढ्न एवं उसका मन्त्र सिद्ध पार्न छाड्यौ र उसको लर्को लायौ भने कल्पन्तैसम्म पनि ती दानवहरूको दास बनी अनि सारा आर्यवर्तका जनतालाई पराधीन पारी उनका अप्रत्यक्ष दास बनाई ती दानवका डरले निरन्तर थर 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 काम्दै उनका वशमा रहनु पर्ला भनी बारम्बार सम्झाइरहने। यदि तिमीहरूले आफ्नो ब्राह्मणत्वको त्रिकालदर्शी जगतै कमाउने शक्तिलाई थामी राख्न सक्यौ भने कुनै पनि अरू शक्तिले तिमीहरूलाई केही नाप्न सक्दैन। न त शोषकहरूले शोषण नै गर्न सक्छन्, न त शोषण गर्ने आवश्यकता नै पर्छ। बाहिरी प्रबल शक्तिको डर नभएपछि शासकहरू पनि ढुक्कसँग शासन गर्दछन्। बाबु हो जब ब्राह्मण वर्गले आफ्नो धर्म छाड्दछ तब देश भाँडिन्छ। जबसम्म ब्राह्मण वर्गले आफ्नो धर्म थामी राख्दछ तबसम्म देशमा सुख शान्ति बनिरहन्छ भनी आफ्ना शिष्यहरूलाई सम्झाइ बुझाइरहने। ती राजनीतिका खग्गु, धर्मशास्त्रका खप्पिस अनि तन्त्र मन्त्र जन्त्र टुना टोड्का, जादु, चटक, झारफुक, धामी, झाँक्री, ओखती मुलो गर्नमा निपुण अर्थात् गणेशजीको मन्त्र विधिपूर्वक जपी सिद्ध पारी सिद्ध प्राप्ति गरेकाले सदा कल्याणकारी सकल भारतीय अध्यात्म विद्यामा धुरन्धर किन्तु प्रारम्भमा सुखकारी भए पनि परिणाममा जगत विध्वंसकारी विकसित भौतिक विज्ञानका कट्टर विरोधी तथा सधैँ जल थल नभमै शान्ति नै शान्ति चाहिने एकदेव उपाध्याय नाम गरेका ती दैष्ठिक ब्राह्मण त्यसै राज्यका राजा अर्थात् मेरै बाबुका राजगुरु थिए। हे राक्षस, मैले उदय ब्राह्मणलाई श्रद्धा भक्तिका साथ उनका पाउमा फलफुल दक्षिणा चढाएर निकै बोर ढोगेर उनले इसाराले देखाएर अनुमति दिएका आसनमा दुवै घुँडा मारेर बसी हात जोड्दै गहभरि आँसु डबडबाउँदै सारा पाप कर्मको वृत्तान्त बताएर आफ्नो पश्चाताप रूपी तर्पण सुनाएर, हे ब्राह्मण देवता, मेरो त्यो उग्र पापको प्रायश्चित कसरी होला भनेर सोधेँ। हे द्विजश्रेष्ठ, त्यो पापबाट म कसरी सद्गतिमा प्राप्त होली? आफ्नै कुकर्मले पिरिएर तडपिरहेकी उदास मन भएकी बिचरी गहिरो पापरूपी भाषामा गम्मै भाषिएकी मलाई मेरो जगल्टामा समातेर त्यस भाषबाट बाहिर निकालिदिनुहोस्। हे ब्राह्मण श्रेष्ठ, दयाका दृष्टिले मेरा उपर करुणाका जल वर्षाउनुहोस्। किनकि सज्जनमा त सबैजना कृपालु नै हुन्छन् किन्तु साधुहरू असज्जनमा पनि कृपालु रहन्छन्। मेरो यस्तो विनम्र प्रार्थना सुनेर ती दयालु ब्राह्मणले मेरा उपर कृपा गर्नुभयो र सबै धर्मले भरिएको तथा मलाई अति प्रसन्न पार्ने मेरो
मेरा लागि यस्तो कुरो बताउनुभयो। हे सुन्दरी, तिम्रा सबै निषिद्ध घृणित आचरणहरूलाई म भलीभाँति जान्दछु। मैले भनेको कुरो झट्टै गर। अब तुरुन्तै तिमी प्रजापति ब्रह्माको क्षेत्रमा प्रयागमा जाऊ। वहाँ गएर उही रहेर सिधै गङ्गा यमुना सरस्वतीको सङ्गम त्रिवेणीमा सधैँ सधैँ नुहाउने गर। विशेष गरेर मकर राशिमा सूर्य रहेको बेलामा त्रिकाल स्नान गर्ने गर। त्यसै स्नानको पुण्यफलले तिम्रो सबै पाप नाश हुन्छ, किनकि जसले तिम्रो पाप नाश होस् त्यस्तो अर्को उपाय म देख्दिनँ। तीर्थमा गर्ने गरेको स्नानलाई ऋषिहरूले ठुलो प्रायश्चित्त बताएका छन्, किन्तु हे सुन्दरी, तीर्थस्थलमा मनले पनि अशुभ कर्मलाई त्यागिदिनु पर्दछ। हे सुमुखी, नित्यको प्रयाग स्थानले पाख पखा लिएर शुद्ध पवित्र भएकी तिमी मरेपछि पक्कै नै स्वर्ग जानेछौ। प्रयागराजको सङ्गमको स्थान मात्रैले पनि मनुष्यहरूलाई स्वर्ग प्राप्त हुन्छ, यसमा कुनै संशय छैन। हे सुन्दरी, प्रयागराज तीर्थमा गरिएको पापलाई छाडेर अरू ठाउँमा गरिएको त्यसै क्षणमा नै बिलाउँदछ। अरू सम्पूर्ण पाप प्रयागको त्रिवेणीमा नुहाउनाले तुरुन्तै नाश हुन्छ। हे सुन्दरी, यस बारेमा एउटा अचम्मको उपाख्यान सुन। उहिले कुनै समयमा गौतम मुनिकी पत्नीलाई देखेर कामरूप शत्रुको वशमा परेको गुप्त कामुक इन्द्रले गौतमकै रूप धारण गरेर उसलाई सुटुक्क भोग गरे। तब ऋषि पत्नी गमन गर्ने इन्द्रलाई उस स्त्रीकै सामने त्यस उग्र पापले उत्तिखेरै फल दिलायो। तब त्यस स्त्रीका पतिको श्रापले शक्तिले इन्द्रको शरीर हजार योनिले चिन्तित भएको कुरूप निन्दित लाजमर्दोको हुँदो। तब मुन्टो निहुराएर देवराज इन्द्र त्यहाँबाट निस्किए अनि चारैतिर तिरस्कृत निन्दित जनले उनले आफ्नो गरेको त्यो घृणित कर्मलाई निन्दा गर्न थालेर मेरु पर्वतको टाकुरोमा रहेको 100 योजना अर्थात् 400 कोस फराकिलो पानीले टम्म भरिएको राता चुच्चा हुने सेता न सेता बडे बडे राजहंसहरूले शोभिएको कर्याङकुराङका लामले तोरणिएको रङबिरङका कमलका फुलहरू फक्रिएको विशाल तलाउको हिमजलमा उम्रिएको कमलको कोपिलामा लुकेर बसे। त्यसै कमलमा बसेर आफूलाई तथा आफ्नै शरीरमा रहेको महान शत्रु कामदेवलाई निन्दा गर्न थाले। जुन कामले मुन्ड्याइँदा ठुला ठुला जनपदी लोकमा निन्दित भएर आखिरमा नरकमा जाकिन्छन्। काम ज्येष्ठाले उत्पन्न भएको त्यो पाप वासना जो छ सो आयु कीर्ति यश धर्म तथा धैर्यलाई सत्यानाश पारिदिन्छ। अनेक आपत्तिहरूको निश्चित स्थान भएको त्यो दुराचारी कामदेवलाई धिक्कार छ। आफ्नै देहमा रहेको कहिल्यै बसमा नरहने, कहिल्यै सन्तुष्ट नहुने, कहिल्यै नअगाउने अति असन्तोषी प्राणी मात्रको विकट शत्रु कामदेवलाई धिक्कार छ। हे सुन्दरी, यस्ता प्रकारले कमल रूपी सदन यानी घरमा लुकेर बसेका इन्द्रले सोचिरहेको बेला उता स्वर्गमा इन्द्र नभएर स्वर्गको शोभा नै रहेन र त्यसपछि गन्धर्व सहित लोकपाल सहित किन्नरहरू सहित देवताहरू सची इन्द्राणीका साथमा आएर सबैले देवगुरु बृहस्पतिलाई सोधे, हे भगवान, हामीहरू देवताका राजा इन्द्रका बारेमा पटक्कै केही पनि जान्दैनौँ। उहाँ कहाँ रहनु भएको छ, कहाँ जानुभयो? अब हामीहरू आफ्ना राजालाई कहाँ खोजौँ? जसरी घरमा सुपुत्र नभए धनधान्य र गुणैगुणले भरिएको पनि कुलको शोभा हुँदैन, त्यसै गरी देवगणका साथमा इन्द्र नभइकन स्वर्ग शोभिएको छैन। हे गुरु, जे गर्दा स्वर्गलोकको शोभा बढ्छ, चाँडै नै त्यस्तो उपाय गरी बक्सियोस्। हे गुरु, स्वर्गलाई शोभाले युक्त स्वामी भएको पारी बक्सियोस्। यस काममा ढिलो गर्नु योग्य छैन भन्ने तिनीहरूको कुरा सुनेर गुरु बृहस्पतिले उनीहरूलाई भन्नुभयो। आफूले गरेका अपराधको लाजले लज्जित भएर इन्द्र जहाँ बसेका छन् त्यो कुरो म जान्दछु। बेविचारले सहसा गरेका कामको फल अहिले इन्द्र भोगिरहेका छन्। जो जनले नीतिको त्याग गर्दछन् ती जनले बडे बडे दुःखको भोग गर्नुपर्दछ। आश्चर्य छ कि राज्यको मदले उन्मत्त भएको पुरुष गर्ने नगर्ने कामको विचारै गर्दैनन्। आफूलाई नै नाश गर्नेवाला अनेक प्रत्यक्ष वा अप्रत्यक्ष निन्दित काम गर्दछन्। दुर्भाग्यले बुद्धि नासिएका मूर्खहरू मात्रै त्यस्तो निन्दित काम गर्दछन्, जुन अपराध गर्नाले यहाँ पनि वहाँ पनि जन्म निष्फल हुन्छ। हे सुरगण हो, अब हामी त्यहाँ जाउँ जहाँ इन्द्र लुकेर बसेका छन्। गुरु बृहस्पतिले यस्तो भनेपछि बृहस्पतिलाई नै अघि लगाएर गएका सबै देवताहरू त्यस आश्रमबाट निक्लेर उता तलाउमा पुगेपछि त्यो फराक सरोवरमा सुनजस्ता सुन्दर कमलको वन देखे अनि ढिलामा उभिएर जस्तो प्रार्थना गर्दा इन्द्रलाई विश्वास पर्छ त्यस्तै त्यस्तै स्तुति गरे। तब गुरुको बुझाइले इन्द्र कमलकोशबाट बाहिर निक्ले। त्यतिखेर उनको मुख निन्याउरो मलिन थियो, शरीर विरूप थियो, लाजका मारे उनका आँखा निहुरिएका थिए। अनि इन्द्रले ती आफूभन्दा जेठा गुरुको दुवै पाउ पक्रेर, हे गुरु, मलाई रक्षा गर्नुहोस्, यस पापको नाश हुने अर्थात् यस पापबाट पार पाउने उपाय बताइ बक्सियोस् भनी बिन्ती गरे। तब देवराज इन्द्रको यस्तो विनम्र वचन सुनेर गुरु ब्राह्मण बृहस्पतिले भन्नुभयो, हे देवेन्द्र,
यस पापको नाश हुने उपाय म बताउँछु सुन। यदि प्रयागमा गएर गङ्गा यमुना सरस्वतीको सङ्गमस्थल त्रिवेणीमा झ्वाम झ्वाम 108 डुबुल्की मारै गरेर माघे औँसीका दिन नुहायौ भने मात्र पनि त्यसै क्षणमा तुरुन्तै यस पापबाट तिमी छुट्दछौ। हे देवराज, हिँड, तिम्रा साथैमा सबै वहाँ जाउँ भन्दै आफ्ना देवगणका साथै इन्द्र आकाश मार्गले माघे औँसीका दिन प्रयागमा पुगे अनि गङ्गा यमुना सरस्वतीको सङ्गमस्थल त्रिवेणीमा 108 डुबुल्की लगाएर नुहाए त सब तुरुन्तै पाप नाश भयो। आफ्ना पापहरूबाट मुक्त भए, यानी छुटे अनि अत्यन्त प्रसन्न भएका देवगुरुले उनलाई वरदान दिनुभयो। यस निष्पाप इन्द्र, प्रयागमा कुम्भ स्नान मात्र गर्नाले तिम्रो पाप नाश भयो। हे इन्द्र, अब सब पाप नाशिएका तिम्रा यी 1000 योनिका बदला मेरो कृपाले अहिले तिम्रा 1000 दिव्य दृष्टि आउन् भनेर वर दिनुभयो। त त्यति नै खेर ब्राह्मणका वरले सचिपति इन्द्र पनि जसरी मानसरोवर हजारौँ कमलले शोभिएको छ त्यसै गरी अरूले नदेखिने दिव्य 1000 आँखाले शोभायमान भए। त्यसपछि सबै देवताहरूले र ऋषिहरूले पुजिएका तथा गन्धर्वहरूले स्तुति गान गरिएका छन्। ती इन्द्र आफ्नो अमरावती नगरीमा गए। हे सुन्दरी, यस्ता प्रकारले प्रयागको त्रिवेणीमा माघे औँसीमा नुहाउनाले त्यस्तो पापी इन्द्र तुरुन्तै पाप सखा भएर शुद्ध भए। त्यसकारण हे कल्याणी, आफ्नो उग्र पाप नाश गर्न चाहने हे सुन्दरी, अब तिमी तुरुन्तै आफ्नो समस्त पापको विनाश गर्नका लागि तथा अचल स्वर्ग वा कैलाशवास प्राप्तिका लागि त्यो देवताहरूले पनि सेवा गरिएको प्रयागको त्रिवेणीको सङ्गममा जाऊ। र आज पौष शुक्ल एकादशी हो। आजको 5 दिनमा पौष शुक्ल पूर्णिमा आउँछ। त्यस दिनदेखि नै प्रातः क्रिया सकी हात गोडाका नङ काटी त्रिवेणीमा नुहाई धुवाई शुद्ध पवित्र भई हविष्य वस्तु मात्र दिनहुँ 1 छाक खाई त्यहाँका तीर्थ पुरोहितलाई सोधी उनले भने वा अराए बमोजिम गरी नियमपूर्वक त्रिवेणीमा त्रिकाल स्नान गरी सौभाग्य दिदी, सौभाग्य बढाउने, पाप सखाप गराउने, स्वर्गवास दिलाउने स्वस्थानी देवीको व्रत बसी माघ शुक्ल पूर्णिमाका दिन देवीको उद्यापन पूजा सक्ने गरी उसै बिचमा नै मकर राशिमा सूर्य सरेको दिन परे माघे सङ्क्रान्तिदेखि फाल्गुन सङ्क्रान्ति नलागेसम्मका दिनहरूमा त्रिवेणीमा माघ स्नान अर्थात् मकर स्नान श्रद्धा भक्तिपूर्वक ओम नमो भगवते वासुदेवाय यो मन्त्र जप्दै गर्ने गर त स्वस्थानी देवीको कृपाले त प्रयागको त्रिवेणीमा माघभरि मकर स्नान गरेको पुण्यले समेत तिम्रो सारा पाप नाश हुनेछ र निष्पाप भएकी तिमीले अन्तमा सदाका लागि कैलाशवास वा स्वर्गवास पाउनेछौ भन्ने यस्तो त्यो इन्द्रको वृत्तान्त सहितको मङ्गलकारी वचन ती ब्राह्मणको मुखबाट सुनेर मैले उति नै खेरी अतारिँदै वनमा त्यो इन्द्रको वृत्तान्त सहितको मङ्गलकारी वचन ती ब्राह्मणको मुखबाट सुनेर मैले उति नै खेरी अतारिँदै उनका घोडामा ढोगेर आफ्ना सबै बन्धुजनलाई, दास दासीलाई अनि ऐश्वर्यशाली आफ्नो घरलाई, त्यति मात्रै होइन हे राक्षस, सकल भौतिक भोगका विषयलाई प्रत्यक्ष विषको घाँस जस्तै ठानी चटक्क त्यागेर अनि आफ्नो शरीरलाई पनि क्षणभङ्गुर अर्थात् केही दिनपछि नै अवश्य नाश हुने ठान्दै छनी म ब्राह्मणको घरबाट फुत्त निस्किएर नरकरूपी समुद्रमा जाकिने भयङ्कर अन्तस्करणको आगाको हृदयमा भतभती पोलिएकी मैले हे राक्षस, तब त्यहीबाट सरासर प्रयागमा गएर ब्राह्मणले बताए जस्तै गरी श्री स्वस्थानी देवीको व्रत पूजा र माघभरि नै त्रिकाल अर्थात् बिहान मध्याह्नदेखि साँझ नियमपूर्वक गङ्गा यमुना सरस्वतीको सङ्गमस्थल त्रिवेणीको जलमा श्रद्धा साथ पटकै पिच्छे ओम नमो भगवते वासुदेवाय जप्दै 108 डुबुल्की मारेर मकर स्नान सम्पन्न गर्ने गरे। अब हे बुढा राक्षस, त्रिवेणीमा गरेको मकर स्नानको महिमा सुन। 3 दिन त्यहाँ लगालग मकर स्नान गरेपछि मेरो समस्त पाप नाश भयो। बाँकी 27 दिनको माघ स्नानले मलाई जो पुण्य प्राप्त भयो त्यस पुण्यले मलाई देव योनिमा जन्मायो। त्यतिखेर म देवी पार्वतीकी अति प्यारी सङ्गिनी भएर कैलाशमा रमाउँदै बसेकी छु। त्यसै प्रयागको मकर स्नानको प्रभावले नै मलाई यस्तो यो पूर्वजन्मको जाति स्मरण ज्ञान इच्छा अनुसारको रूप बदल्न सक्ने शक्ति, यो खेचरी यानी आकाशमा उड्दै र उही अड्दै गति राजगुरुमा भएको विविध विद्याको ज्ञान र यो कैलाशमा बास बस्न पाउने सौभाग्य प्राप्त भएको हो। त्यसैले प्रयागको मकर स्नानको महिमा सम्झेर प्रत्येक माघमा प्रयागमा मकर स्नान गर्न म प्रयाग जाने गरेकी छु। अब कैलाश पुगेर पार्वतीका साथै स्वस्थानी देवीको पूजा गर्छु। हे राक्षस, मैले मात्र होइन जसले पनि मैले जस्तै गरी त्रिवेणीकै तटमा बसेर स्वस्थानी देवीको व्रत पूजा र मकर स्नान गर्दछन् ती सबैले पनि स्वर्गलोक वा कैलाश लोकको बास प्राप्त गर्दछन्, बास पाउँछन्। यति आफ्नो पूर्व चरित्रको वृत्तान्त बखानेर फेरि काञ्चनी मालिनीले हे राक्षस,
आश्चर्यचकित भएका तिमीले मलाई जो सोध्यौ त्यो मैले तिम्रो प्रसन्नताका लागि आफ्ना घटेका सबै घटना सुनाए। अब तिमी पनि मेरो प्रसन्नताका लागि आफ्नो पूर्व चरित्र सुनाऊ। कुन कर्मले तिमी अति विरूप र अत्यन्त डरलाग्दा भएर जन्मिएका छौ? धारी जुगा बढाएका बडा बडा दारा भएका मान्छेको मासु खाने भएर किन यो पहाडको गुफामा रहन्छौ भनेर सोधिन्। तब त्यो राक्षस भन्न लाग्यो, सज्जनजन प्रिय वस्तु दिन्छन् र गुह्य कुरो लिन्छन्, प्रेमपूर्वक बोल्छन् र सोद्धछन्, हे भद्रे, हे कल्याणी, पराईको कल्याण गर्ने बाली, ती सबै कुरा तिमीमा रहेका छन्। हे वामलोचने सुन्दरी, तिमीले मलाई निश्चय नै कृपा गर्यौ, त्यो कुरो म मान्दछु। हे भद्रे, हे कल्याणकारिणी, मेरो यो क्रूर कर्मको निवारण तिमीबाट नै चाँडै हुन्छ। यसकारण मैले जो स्वयं पाप गरेको छु अब त्यो सब तिमीलाई म सुनाउँछु। सज्जनलाई दुःख निवेदन गरेपछि तब सबै सुखी हुन्छन्। हे पातलो कम्मर भएकी सुन्दरी, अब मेरो वृत्तान्त सुन। पहिलेको जन्ममा म काशीमा वेदका धेरै ऋचाहरू जान्ने वेदविद्यामा पारङ्गत श्रेष्ठ ब्राह्मण थिएँ। ठुलो निर्मल कुलमा मेरो जन्म भएको थियो। हे सुन्दरी, त्यतिखेर मैले दुराचारी राजाहरूले, शूद्रहरूले अनि वैश्यहरूले गरेका डरलाग्दा निन्दित दानका वस्तुहरू पनि काशीमा बसेर दान लिए। प्राय गरेर धेरैपल्ट धेरै निषेध गरिएका घृणित दान पनि लिए। अनि चाण्डालहरूले गरेको कुत्सित दान पनि मैले लिन पछि परिनँ। यहाँसम्म कि किसानहरूले बजारमा किन्नै पर्ने तर पसलेले 100मा किनेको वस्तुलाई करको भारी बोकाएर 300मा किसानलाई बेच्ने, अनि किसानले उब्जाएको खाद्यान्न वा खाद्य वस्तु किन्दा चाहिँ सुक्ती घट्ती कटाई, धुलाई कोठी कुसित नगर प्रवेश कराई, कर कटाई 100 को उसको माललाई 60मा किनिली। अवस्थ किसानलाई किग्रिगियाई, उत्तम खेती मध्यम व्यापार अधम चाकरी भन्ने बृहस्पतिको नीतिलाई पर्लक्क पल्टाइयो। उत्तम चाकरी मध्यम व्यापार अधम खेती बनाउने शुक्राचार्यको नीतिलाई अँगालेर किसानहरूलाई हल्लुन टट्टु बनाउने, साधु सज्जनहरूलाई सताउने तत्कालीन हुल्लडबाज हुल्याहरूको पार्टीवादी सरकारको पार्टी शासकले धाक देखाउन गरिएको त्यो किसान शोषिएको पापै पापले मुछिएको द्रव्य दान लिन पछि परिन। दान लिएर पनि फुर्किन छोडिन तथा अरू पनि म लोभीले त्यहाँ कति हो कति अनेक पाप गरेँ। जहाँ मैले जो गरे नगरेको कर्म छ त्यो छैन होला। हे सुन्दरी, मैले त्यस पुण्य क्षेत्रमा गरेका अरू पाप कर्म पनि सुनान्। त्यस अभिमुक्त वाराणसी अर्थात् वरुणा र असी नदीको बिचको क्षेत्रमा गरिएको एक रत्ती पनि जो पाप छ त्यो पाप त मेरो पर्वत समान ठुलो हुन्छ। मैले उस जन्ममा कति पनि धर्मको सञ्चय गरिन। हे सुन्दरी, तब त्यसरी त्यहाँ धेरै समय बितेपछि म उही नै मरेँ। अभिमुक्त वाराणसीको प्रभावले म नरकमा गइन। अभिमुक्त क्षेत्रमा मरेको कोही पनि पापी नरकमा जाँदैन, किन्तु अभिमुक्त क्षेत्रमा गरिएको कुनै पनि पाप वज्र समान दृढ रही ननासिने हुन्छ। त्यसै वज्रले पापको प्रभावले हिमालय पर्वतमा भयानक अतिशय दुष्ट पापी राक्षस भएर मेरो जन्म भएको हो। योभन्दा पहिले 2 पल्ट गिद्ध, 3 पल्ट बाघ, 2 पल्ट सर्प, 1 पल्ट लाटेको स्वरो भएर जन्मिएको थिएँ। त्यसपछि 9 पल्ट सुँगुर पनि भएँ। हे भामिनी, हे सुन्दरी, मेरो यो राक्षसको जन्म 10औं जन्म हो। नाना प्रकारका योनिमा जन्मदै मेरा हजारौं वर्ष बितिसके। हे भद्रे, हे कल्याणकारिणी, यो दुःख समुद्रबाट मेरो उद्धार हुने उपाय छैन। हे सुद्यु, हे शुभ्रु, सुन्दर आँखी भुइँ भएकी व्यक्ति, यहाँ वरिपरि 3 योजना अर्थात् 12 कोशसम्मको भूमि मैले जन्तुहित गराइसकेको छु। हे शुभ्रु, मैले धेरै निरपराधी जीवहरूको पनि नाश गरेको छु। त्यस दुष्कर्मले मेरो मन निरन्तर जलिरहन्छ। तिम्रो यो दर्शन रूपी अमृतले सेचिएको मेरो मन अहिले एकदम शीतल भएको छ। तीर्थहरूको शुभ फल वा कुनै समयमा गएर फल्छ, तर सज्जनहरूको समागम अर्थात् भेट वा तुरुन्तै फल्छ। हे शुभ्रु, यस उसले बुद्धिमानहरू सत्सङ्गतिको प्रशंसा गर्दछन्। मेरो मनमा भएको यो यस्तो कोही बिरला कोटी नै सज्जन होला। दुःख सुनेर आफ्नो अन्तरात्मा खिन्न नहोस्, यस बारेमा उचित कुरो तिमी स्वयं जान्दछौ। त्यसै कारण अब यसभन्दा परतिर म केही भन्दिनँ। म हर हमेसा यस दुःख सागरबाट कसरी पार पाउँछु भन्ने कुरो सोचिरहन्छु। सज्जनहरूको समागम सबैको उपकार गर्ने हुन्छ। के क्षीर समुद्र केवल हाँसलाई मात्र दुध दिन्छ र के बकुललाई दिँदैन? तब कुमारजीले भन्नुभयो, हे अगस्त्य मुनि, त्यस राक्षसको यस्ता वचन सुनेर दयाले हृदय पग्लिएकी काञ्चन मालिनीले धर्मदानमा मति गरेर अर्थात् धर्म दिने विचारले भनी, हे राक्षस, तिमीलाई म अवश्य उद्धार गर्नेछु। अहिले तिमी सोच नगर। तिम्रो राक्षसत्वबाट छुटकाराका लागि म प्रयत्न गर्दैछु। यस्तो दृढ प्रतिज्ञा गरेर भन्न थाली। मैले वर्षेनी विधिपूर्वक धेरै माघ स्नान र स्वस्थानीको व्रत पूजा गरेकी छु। हे भद्र राक्षस,
यो सब मैले गंगा यमुना सरस्वतीको संगम ब्रह्मक्षेत्रमा मकर स्थान र कैलाशमै श्रद्धापूर्वक स्वस्थानीको पूजा जो गर्ने गरेको छु त्यसको त्यो पुण्य संख्या र ती दुवै सत्कर्मका धर्मको म वर्णन गर्दछु। दानजनहरूले धर्मको आचरण गुप्त राख्नु भनेका छन्। वेद जान्ने मुनिहरू दुखीलाई दान दिने कामको प्रशंसा गर्दछन्। हे भद्रभर आदमी समुद्रमा वर्षने मेघको के फल हुन्छ र हे राक्षस मैले स्वयं त्यस पुण्यको फल अनुभव गरिसकेकी छु। हे मित्र तुरुन्तै तिम्रो पाप विनाश गर्नका लागि मेरो त्यो पुण्यबाट केही पुण्य तिमीलाई दिन्छु भनेर अनि आफ्नो चिसो लुगा निचोरेर त्यो जल आफ्नो पसरमा लिएर उसले त्यो बुढो राक्षसलाई आफूले गरेका 3वटा माघ महिनाको पुण्यदान गर्दी भई। हे अगस्त्य मुनि स्वस्थानीको पुण्य मिसिएको त्यसको त्यो माघ स्थानको धर्मबाट पैदा भएको त्यस पुण्यको प्रभावसँग त्यो पुण्य पाएर उसै बेला उसले राक्षसी शरीर त्यागेर सूर्य जस्तो तेजिलो देवताको आकारको भयो। हर्षले उसका आँखा खिले। देवताहरूले ल्याएको विमानमा चढ्यो। त्यतिखेर आकाशमा स्थित विमानमा उसको तेज चम्क्यो। तब आफ्ना प्रभावले 10 दिशालाई प्रकाशमान पार्दै दिव्य देह धारण गरेको त्यो राक्षसले तब मानव दोस्रो सूर्य समानको शोभा पायो। त्यसपछि उसले त्यो सज्जन काञ्चन मालिनीलाई प्रशंसा गर्दो भयो र भन्यो, हे भद्रे, हे कल्याणी, कर्मको फल दिनेवाला जो भगवान ईश्वर छ त्यो सबै कुरो जान्दछ। जहाँ जुन पापले मेरो उद्धार हुनै सक्दैन थियो ती सब पापबाट तिमीले मेरो विस्तार गरिदेऊ। हे देवी, अब पनि कृपापूर्वक मेरा उपर प्रसन्न हुनुहोस्, दया गर्नुहोस् र सारा नीतिले भरिएको कल्याणकारी शिक्षा मलाई दिनुहोस्। यो तिम्रो सबै शिक्षा निश्चय नै धर्मको आचरण गराउनेवाला हुनुपर्छ, जुन गर्नाले फेरि म पाप गर्ने पापी नहौँ। त्यो यस्तो रीति सुनेपछि तिम्रो आज्ञा पाएर अनि मात्र म सुरलोक जान्छु। हे अगस्त्य मुनि, त्यो राक्षसले भनेको प्रिय धर्ममय त्यस्तो वचन सुनेर अत्यन्त प्रीतिपूर्वक त्यो काञ्चन मालिनी उसलाई धर्मनीति सुनाउन लागि। हे दिव्य देहमा परिवर्तन भएका राक्षस, अब तिमी हमेशा धर्मको सेवन गर, प्राणी हिंसा त्याग, महात्माहरूको सेवा गर, कामदेव रूप प्रबल शत्रुलाई जित, अर्काको दोष गुणको चर्चा पटक्कै गर्न छाडेर साँचो बोल्ने गर, हरिको या हरको हर दिन पूजा गर्ने गर। लौ अब सरासर देवलोक जाऊ। पछि मर्त्यलोकमा जन्म लिएपछि पनि हड्डी मासु रगत भरिएको यो शरीरमा हिरिक्क हुने आफ्नो बुद्धि तिमी त्याग। हमेसै स्वार्थी छोराछोरीमाथिको हिरिक्क हुने माया ममतामा मात्रै नलागी रात दिन यस संसारलाई क्षणभङ्गुर ठान, इच्छा शक्ति प्राप्त गराउन सक्ने योगमा श्रद्धा बढाएर त्यसैमा मात्रै तन्मन लगाएर वैराग्य अर्थात् निष्प्रिय भावमा रमाउने हौ। मैले यो धर्मको मार्ग तिम्रो प्रीतिले भनेकी हुँ। सबै कुरो मनमा राखेर शील स्वभावका हौ। राक्षसी शरीरलाई त्यागेर देवताको रूप धारण गरी चम्किलो भई विमानमा बसेका तिमी अब झट्टै सुखपूर्वक सरासर स्वर्गमा जाऊ। यति धर्मनीति सुनिसकेपछि तब सन्तुष्ट देखिएको त्यो राक्षस बोल्यो, नित्यै तिमी प्रसन्नतापूर्वक रहे, तिम्रो सधैँ कल्याण होस्। हे वरवर्णिनी सुन्दरी, चन्द्र सूर्य रहेसम्म तिमी कैलाशमा नै महादेव शिवका नजिक रमाइरहु अनि पार्वतीजीका साथ तिम्रो सदा अटुट प्रेम रहोस्। हे माता, तपाईँ सदा धर्ममा श्रद्धावाली, तपस्यामा निष्ठावाली हुनुहोस्। शरीरमा लोभ र ममत्व तिम्रो नरहोस्। दुखीहरूको दुःखलाई सधैँ हर्ने विचार्ने गरिबक्सी होस्। यति भनेर अनि ती सज्जन काञ्चन मालिनीलाई ढोकेर त्यतिखेर देवता जस्तै सुन्दर भएको त्यो राक्षस धेरै गन्धर्वहरूले स्तुति गरिँदै सरासर स्वर्ग जाँदो भयो। तब त्यतिखेर त्यहाँ अक्षोदमा स्वस्थानीको नित्य पूजा गर्न आएका देवकन्याहरूले त्यो तमासा देखेर हर्षले गदगद भएका छन्। त्यहाँ आएर त्यस काञ्चन मालिनीको शिरमा फुलको वृष्टि वर्षाए। त्यसपछि उसलाई अँगालो हालेर ती कन्याहरूले, हे भद्रे, तिमीले त्यस राक्षसलाई विचित्र तरिकाले पापबाट छुटायौ भन्ने प्रिय वचन भन्दा भए त्यस दुष्टका भयले कोही पनि यस जङ्गलमा पस्न सक्दैन थियो। अब हामी निर्भय भएर त्यस जङ्गलमा सुखपूर्वक डुलफिर गर्छौँ भन्दै ती देवकन्याहरू आफ्नो नित्य पूजा सिद्ध्याउन अक्षोदतिर लागे। अगस्त्य मुनि, तिनीहरूको त्यस्तो कुरो सुनेर काञ्चन मालिनी अत्यन्त खुसी भई। तब त्यो सती काञ्चन मालिनी उसै दानले कृतार्थ हुँदै भई र स्वस्थानीको नित्य पूजा गर्नका लागि कैलाशतिर उड्दा हुँदै गन्धर्व कन्या त्यो श्रेष्ठ काञ्चन मालिनी परि त्यस राक्षसलाई उसको त्यो राक्षस योनिबाट छुटाएर तुरुन्तै आकाश मार्गले उडेर कैलाश जाँदा आफूले गरेको परोपकारले गर्दा अत्यन्त प्रसन्न भई। अगस्त्य मुनि, जो मनुष्य त्यो गन्धर्व कन्या काञ्चन मालिनी र त्यो बुढो राक्षसले कहेको यो श्रेष्ठ संवाद भक्तिपूर्वक सुन्दछ, त्यो मनुष्य सधैँ कहिल्यै पनि अधर्म गर्नतिर मन दौडाउँदै आफ्ना इन्द्रिय रूप दुष्ट राक्षसहरूद्वारा बाधित अथवा पीडित हुँदैन र त्यसको बुद्धि सधैँ धर्ममा लागिरहन्छ। यसै उसले उसका परिवारलाई पनि प्रत्येक वर्ष श्री स्वस्थानीको पूजा गर्न र त्रिवेणीको मकर स्नान गर्न मन रमाइरहन्छ।
इति श्री स्कंदपुराणे केदारखंडे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां कांचनमालिनी कैलासगमनं नाम 33 अध्यायः।